हाई फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र अनलाइन मार्फत बिना लगानी बिना स्किल्स विदाउट क्वालिफिकेसन सर्टिफिकेट तपाई पैसा कमाउन चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानलमा आउनुहोस् र लाइक गर्नुहोस् अनि आफ्नो साथीहरुलाई शेयर गरिदिनु होला र सब्स्क्राइब बटनमा थिची छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नु होला अनि माथि अल भन्ने त्यहाँनिर नोटिफिकेसन इनेबल त्यहाँ बेल छ त्यसलाई पनि क्लिक गर्नु होला र अलिक तल जानु भने तपाईले कमेन्ट बक्स भेट्नु सक्नुहुन्छ जहाँद्वारा तपाईले कमेन्ट गर्न सक्नुहुन्छ भिडियो प्रति तपाईले प्रतिक्रिया दिन सक्नुहुन्छ ताकि आगामी दिनहरुमा तपाईले बाइनरी ट्रेड फोरेक्स ट्रेड स्टक मार्केट अनलाइन बिजनेस साथै तपाईले क्रिप्टोकरेन्सी ट्रेडिङ लगायत टेक्नोलोजी टिप्स एन्ड ट्रिक्सहरु प्राप्त गर्न सक्नुहुन्छ जसद्वारा तपाईलाई टेक्नोलोजीको बारेमा जानकारी साथै अनलाइन इन्टरनेसनली अर्निङ गर्नका लागि फाइदा हुनेछ र तपाईले त्यहाँनिर आज एउटा वेबसाइट लिएर आएको छु जसद्वारा तपाईले इथेरियम अर्निङ गर्न सक्नुहुन्छ। यसको लिंक म डिस्क्रिप्सनमा दिन्छु। त्यो डिस्क्रिप्सनद्वारा तपाईले यसलाई जोडिन सक्नुहुनेछ। विशेष गरी तपाईको माझमा इथेरियम तपाईको वालेट एड्रेस यहाँनिर एट्याच गर्नु होला। तपाईको इथेरियम एड्रेस कोइनबेस या त ब्लकचेन जुनमा पनि छ तपाईको त्यसको चाहिँ तपाईले फर्स्ट पेजमा त्यहाँनिर एड गर्नु होला अनि त्यहाँ लिंक गरेपछि त्यो लिंक फर्स्ट पेजमा लिंक गरेको यहाँ चाहिँ लिएर हाल्नु होला। तपाईले त्यहाँ इजी हुन्छ। यहाँ फर्स्ट यो चाहिँ अनि त्यो फर्स्ट पेजमा तपाईले लिंक गरेर मात्र यहाँनिर लाउनु भयो भने तपाईलाई इजी हुन्छ, विथड्र लिन सजिलो हुन्छ, फास्ट हुन्छ। त्यो भएको कारणले गर्दाखेरि म तपाईलाई मैले मेरो फर्स्ट पेजमा लिंक गरेको इथेरियम ETH वालेट एड्रेस यहाँनिर एट्याच गर्नुबित्तिकै त्यहाँनिर साइन अप भइहाल्छ फास्ट तरिकाले। यहाँनिर यस्तो प्रकारले यहाँनिर 1 मिनट बराबर यहाँनिर 150 150 इथेरियम माइनिङ हुन्छ भने तपाईले लगभग 8 मिनेटमा 1200 इथेरियम तपाईले यहाँ प्राप्त गर्न सक्नुहुन्छ। 8 मिनेटमा तपाईले यहाँ आएर क्लेम गर्नुपर्ने हुन्छ। जब क्लेम गर्नुहुन्छ तब क्लेम गरिसकेपछि तपाईले मात्रै माइनिङ हुन्छ। तपाईको यहाँनिर जुन ब्यालेन्स देखाएको छ त्यहाँनिर तपाईको क्लेम भएर त्यो जब क्लेम गर्नुहुन्छ 8 मिनेट पछाडी तपाईले त्यहाँनिर त्यो जम्मा हुन्छ र यहाँनिर क्लेम गर्ने ठाउँ छ। यो यहाँनिर क्लेम गर्ने ठाउँ आउँछ एकछिनमा तपाईको जब 1200 इथेरियम पुग्छ अनि तपाईले 8 मिनेटमा तपाईले यहाँनिर गर्नुपर्ने हुन्छ। यसको तपाईलाई म देखाउँछु। यहाँनिर रेफरमा जानुभयो भने रेफरमा आफ्नो साथीहरुलाई यो शेयर गर्नु भने तपाईलाई 20% फाइदा हुनेछ। अनि विशेष गरी तपाईको साथीहरुलाई पनि तपाईले शेयर गर्नुस्, यो भिडियो शेयर गर्नुस् र यसरी नै तपाईले कसरी गर्ने यसमा काम भनेर तपाईले सिक्न सक्नुहुनेछ, जान्न सक्नुहुनेछ। तपाईको साथीहरुले पनि यसबाट सिक्नेछ र तपाईको लिंक्स यहाँ साइन अप गरेपछि तपाईको लिंक दिनु होला तपाईको साथीहरुलाई अनि भिडियो शेयर गरिदिनु होला। विशेष अनि जति पनि सब्स्क्राइब गर्नुभएको महानुभावलाई धन्यवाद दिन चाहन्छु। जति जनाले सपोर्ट गर्नुभएको छ उहाँलाई धन्यवाद छ र आगामी जसले चाहिँ नयाँ भिडियो हेर्नु भएको छ उहाँलाई सब्स्क्राइब गर्नु अनुरोध गर्दछु। र यहाँ विथड्रमा तपाईले 0.001 इथेरियम तपाईले यहाँ विथड्र गर्न सक्नुहुनेछ। विशेष गरेर आजको भिडियो म तपाईहरुको माझमा यति नै छ। विशेष म तपाईलाई के भन्न चाहन्छु भने आगामी दिनमा हामीले ओनलाइन कसरी गर्न सकिन्छौं त्यो पनि घरमै बसेर विदाउट इन्भेस्टमेन्ट भन्ने कुराहरुको जानकारी दिने नै छु र बाइनरी ट्रेडको भिडियो मैले तपाईलाई केही बनाएर दिएको छु। आगामी दिनमा अझ एडभान्स कोर्सहरु पनि तपाईको माझमा प्रस्तुत गर्ने छु। अहिले फ्रीमा अर्निङ गर्ने वेबसाइटहरु केही समय ल्याउने नै छु र तपाईको लागि यो भिडियोहरु कस्तो लाग्यो प्रतिक्रिया दिनु होला कमेन्ट बक्समा गई भन्दै आज यो फ्री अर्निङ इथेरियम साइटमा तपाई जोइनिङ हुनु होला भन्दै बिदा माग्न चाहन्छु। नमस्कार, जय नेपाल।